नमस्कार, स्वागत छ मेरो च्यानलमा। आज चाहिँ हामी बर्तिका राईको आदि एल्बमको के हुन्थ्यो होला हामी सँगै भएको भए यो गीत सिक्न गइरहेका छौं। अब गीत चाहिँ जी मेजरको कीमा छ। मलाई चाहिँ सुन्दाखेरि एकदमै राम्रो लाग्यो यो गीत चाहिँ, अनि बजाउन पनि सिम्पलै छ, त्यस्तो अप्ठ्यारो छैन। सो कर्डहरुबाट सुरुवात गरौँ। फर्स्ट कर्ड रहेको छ जी मेजर, त्यसपछि ई माइनर, ए माइनर, D7 भनेको चाहिँ खाली तपाईहरुले फोर्थ स्ट्रिङ र सेकेन्ड स्ट्रिङको सेकेन्ड फ्रेट है, थर्ड स्ट्रिङ चाहिँ ओपनै छोड्दिने। त्यस्तै गरी बी माइनर कर्ड पनि जान्छ एउटा ठाउँमा, अनि एक ठाउँमा चाहिँ सी माइनर पनि जान्छ। अब कर्डहरु यति नै हो, जी, ई माइनर, ए माइनर, D7, बी माइनर अनि सी माइनर। अब स्ट्रमिङ प्याटर्न गीतको डाउन डाउन अप डाउन अप डाउन डाउन अप डाउन अप। अब भर्सको कर्ड प्रोग्रेसन हेरौँ है। भर्समा चाहिँ हाम्रो कर्ड प्रोग्रेसन र गीतको म्याक्सिमम पार्टमा कर्ड प्रोग्रेसन जी, ई माइनर, ए माइनर अनि D7 जान्छ है। यो फर्स्ट भर्समा जाने कर्ड प्रोग्रेसन। इच कर्डमा तपाईहरुले टाइमिङको कुरा गर्नुपर्दा चाहिँ 1 2 1 2 1 2 1 2, सो यसरी जाने। हामी हुनेछौं सँगै अन्त्यमा, रोज्नेछौ तिमीले मलाई, रोज्नेछु मैले तिमी, यहाँ छैनन् अरू कोही, मात्र यही जुन किरी, चारैतिर मध्यरात हुन्छ सबैभन्दा खुसी। अनि त्यसपछि भर्स 2 आउँछ। भर्स 2 मा पनि सिमिलरै कर्ड प्रोग्रेसन छ, बस के चेन्ज छ भने चाहिँ सेकेन्ड चोटी तपाईहरुले रिपिट गर्दाखेरि ए माइनरलाई स्किप गरेर पुरै चार चोटी नै D7 बजाउने है, यसरी। यही नै हो अर्को जुनी, म तिम्रो मेरो तिमी, मायाका गीत सरी, यही नै हो अन्त्य थाहा छ हामीलाई, त्यही पनि खुसी छौ हामी दुई, यही नै हो अर्को जुनी, म तिम्रो मेरो तिमी, मायाका गीत सरी। अब भर्स 2 को एन्डमा चाहिँ सी माइनर गइरहेको छ है। तपाईहरुलाई यदि बार कर्ड सी माइनर बजाउन गाह्रो लाग्छ भने चाहिँ सिम्पली अगाडिको भर्सहरु जस्तै D7 मा पनि एन्ड गर्न सक्नुहुन्छ, तर त्यो एक्ज्याक्टली ब्रोकन कर्ड टाइपको फिलिङ ल्याउन चाहिँ सी माइनर नै जानुपर्ने हुन्छ है लास्टमा चाहिँ। अब त्यसपछि कोरस पार्ट आउँछ र कोरसमा पनि सेम भर्स जस्तै कर्ड प्रोग्रेसन। हुन्थ्यो होला हामी भए, सो कोरसमा चाहिँ एक कर्ड प्रोग्रेसन जाने। अब कुन पार्टबाट चेन्ज गर्ने भन्दाखेरि चाहिँ तिमीलाई मन पर्ने गीत म सुन्दिन, यो पार्टबाट चाहिँ कर्ड चेन्ज छ, ई माइनर, बी माइनर, ए माइनर अनि D7 है। तिमीलाई मन पर्ने गीत म सुन्दिन, हामीले सँगै हेरेको मुभी म हेर्दिन, मैले साटिसके तिम्रो सहरमा छुप्केर नि आउँदिन। यो पछि हमिङ पार्ट आउँछ। हमिङ पार्टमा फेरि भर्स जस्तै कर्ड प्रोग्रेसन। अब हमिङ पार्ट सकेपछि भर्स 3 फेरि यो ई माइनर वाला प्रोग्रेसनबाट सुरु हुन्छ। सक्ने भए बनाइदिन्थे तिम्रो लागि एउटा सहर। हुँदैन थियो कहिले एक्लो तिमी। सो भर्स 3 यही प्रोग्रेसनमा जान्छ र सकिन साथ फेरि कोरस रिपिट हुन्छ। अब यही नै थियो गीतको मेन कॉर्ड प्रोग्रेसन चाहिँ। अनि ब्याड सिंगिङको लागि सरी पनि भन्न चाहन्छु है, किनभने गीत चाहिँ रिलिज भएको केही दिन मात्र भयो अनि मेरो ठ्याक्क दिमागमा चाहिँ लिरिक्स सेट भइसकेको छैन के। यसको मेलोडी चाहिँ म बेला बेलामा बिर्सिराछु। सो लेसन गर्दाखेरि चाहिँ कतिपय पार्टहरुमा चाहिँ मिस्टेक होला, त्यसको लागि चाहिँ सरी। अनि अब के कन्फ्युजन छ भने चाहिँ मलाई कमेन्टमा सोध्न सक्नुहुन्छ है। त्यस्तै गरी भिडियो मन पर्यो भने लाइक गर्दिनु होला र च्यानल दिँदै हुन्छ भने सब्स्क्राइब गर्न चाहिँ नबिर्सदिनु होला।